गायिका समीक्षा अधिकारीको जीवनमा संयोग यस्तो भयो. उनले चलचित्र 9 of 5 का लागि फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर बोलको गीत गाउन पाइन्. कास्कीको माछापुछ्रे गाउँपालिकाको एक मध्यमवर्गीय कृषक परिवारमा जन्मेकी समीक्षाको बालापन बिहानीका किरणले चम्केको माछापुछ्रे जस्तै लालीमय र सुनौलो थियो. जन्मजात प्रतिभा हो उनको मधुर स्वर. उनी सानैदेखि गीत गाउँथिन्. स्कुलबाट फर्केपछि उनी आफ्नो कोठामा गएर गाउन थाल्थिन्. रेडियो र टिभीबाट बज्ने अधिकांश नेपाली गीत उनलाई कन्ठै हुन्थ्यो. गाउनु उनका लागि प्राकृतिक नियम जस्तै थियो. जसरी खोला नदीका मूल फुट्छन् र आफ्नै लयमा बग्छन् त्यसरी नै उनको स्वर उनीभित्र दबेर बस्न मान्दैनथ्यो. त्यो निस्कन खोज्थ्यो आफ्नै लय र तालमा. कहिलेकाहीँ गाउँदा गाउँदै आधा रात हुन्थ्यो. गीत गाउन थालेँ भने मैले समय बितेको पत्तै पाउँदिनथे. आइतबारको भेटमा कफीको चुस्कीसँगै उनले आफ्नो केही वर्ष अघिको दैनिकी सम्झिन्. आफ्नो आवाज आफैलाई मनपर्थ्यो. गीत गाउँदा अर्कै संसारमा पुग्थे जस्तो लाग्थ्यो. उनले कक्षा 8 पढ्दै थिइन्. फिल्म छक्का पन्जाको टिम उनको स्कुलमा पुगेको थियो. मिठो गीत गाउने गायिकाको रूपमा स्कुलमा उनलाई नचिन्ने कोही थिएन. फिल्म छक्का पन्जाको टिमले पनि उनको स्वर सुन्यो. यही सम्पर्क सूत्र हुँदै उनले फिल्ममा गाउने अवसर पाएकी थिइन्. यसपछिको केही समय उनले फाटाफुट मात्रै गीत रेकर्ड गरिन्. यद्यपि उनलाई पहिलो गीत बालापनको उमेरले नै चर्चाको शिखरमा पुर्यायो, थप गीत गाउन उनले समय कुर्नु परेन. एक वर्ष अघिसम्म उनले दिनमा 7 गीत रेकर्ड गर्थिन्. अनुहार उज्यालो पार्दै उनले भनिन्, ओहो त्यति बेला त आकाशमा उडे जस्तै भइरहेको थियो. सानोमा उनले दिनहुँ जस्तो भगवान्को पूजा गर्थिन्. स्कुल बिदाको बेला कहिलेकाहीँ फुपूहरू कहाँ बस्ने गरी जाँदा आफूले पूजा गर्ने भगवान्को मूर्ति उनको साथमै हुन्थ्यो. मैले भगवान्सँग यसरी नै माग्थेँ के, भगवान् बिन्ती छ मलाई ठुलो सिङ्गर बनाइदेऊ, मेरो फ्यामिलीलाई कहिले पनि रोग नलागोस्. उनी भन्छिन्, मेरो प्रार्थना पुग्यो. गायकीमा राम्रो अवसर देखिँदै गएपछि उनले काठमाडौँमै बसेर चण्डीप्रसाद काफ्लेसँग सङ्गीत सिक्न थालेकी थिइन्. एकाएक उनको घाँटीमा समस्या देखियो. दिनमै 5-7 गीत गाएर हो कि, उनी भन्छिन्, मेरो घाँटीमा मासु पलाएछ. त्यति बेला मेरो धेरै गीत छुटे. केही महिनाको थेरापी र आरामपछि उनको घाँटी ठिक भयो. अहिले उनी काठमाडौँमा दिदी भिनाजुसँग बसेर चण्डीप्रसाद काफ्लेसँगै सङ्गीत पढिरहेकी छन्. पोखरा सिम्पानीमा रहेको स्पाइरल ग्यालेक्सी कलेजमा उनको कक्षा 12 अध्ययन निरन्तर छ. स्कुल पढ्दा उनको स्मरण शक्ति तेज थियो. शिक्षकले घोकेर आऊ भनेको पाठ कण्ठै पार्थिन्. घरमा मम्मीले भन्नुहुन्थ्यो, यति साह्रो नपढ एकछिन खेल्न. मैले उल्टै भन्थे, किन यस्तो भनेको मम्मी, अचेल मलाई त्यति पढ्न मन लाग्दैन. वैशाखमा फाइनल इक्जाम छ, अझ सजिलो होला भनी मेजर इङ्ग्लिस लिएर पढेको. उनले भनिन्, सेल्फ स्टडी र अनलाइन कक्षाबाट परीक्षाको तयारी गरिरहेकी छु. समीक्षाको गायकीको चर्चा चुलिदो थियो. देशमा हुने महोत्सवहरूमा उनको माग बढ्दो थियो. विदेशमा रहेका नेपाली माझ पनि कन्सर्टको अफर आइरहेको थियो. एकपटक दुबईमा गएर आइन्, तर अन्य देशमा जान पाइनन्. त्यसपछि के भयो जग जाए रहेछ. यस घटनामा उनी यति मात्र भन्छिन्, म त्यस घटनामा बोल्नै चाहन्न, सम्झनै चाहन्न. त्यो उमेर नै त्यस्तै, जसले जे भने पनि ठिक लाग्ने, मेरो पक्ष लिएर नराम्रै सल्लाह दिए पनि हो जस्तो लाग्ने, जसलाई पनि विश्वास गरिने. घटनाहरू र मान्छेका अनेक प्रतिक्रियाबाट अहिले धेरै सिके जस्तो लाग्छ. यति बेला समीक्षा आफ्नै आँट र हिम्मतले गायनमा फर्कदैछन्. फाटाफुट गीत गाउने अवसर मिलेकै छ. मेरो आवाजमा 2-4 गीत आउँदैछन्, उनी भन्छिन्. मलाई सपोर्ट गर्नेहरूले मसँग काम गरिरहनु भएको छ, तर मान्छेहरूबाट अनेक कुरा सुन्नुपर्दा अलिक गाह्रो भइरहेको छ. मलाई अवसर दिनेलाई नै मान्छेहरू भन्दा रहेछन्, त्यस्तै बिग्रेकी केटीसँग किन काम गरेको, त्यस्तालाई सपोर्ट गर्नुहुन्न, मसँग काममा जोडिएकाले मलाई यस्तै कुरा सुनाउनुहुन्छ. घटनापछि उनी निकै तनावमा थिइन्. अहिले पनि उनको उमेरै कत्रो छ र सानो उमेरमा ठुला ठुला चुनौती र समस्याका पहाड आफ्नो सामु आएझै उनलाई लाग्न थालेको थियो. खै समय नै खराब भएर हो कि मेरा आफन्त भनाउँदा नै मेरा विरुद्ध उत्रिए, यति भनेर उनले हत्केलाले मुख छोपिन्. मनोविज्ञान भन्थ्यो उनलाई बोल्नु छैन, बोलेर के हुन्छ र. घटनाको लगत्तै मान्छेहरू मिडियामा आएर समीक्षा विरुद्ध नानाफाती बोलेका थिए.
उनका आफन्तले त्यो हेर्न र सहन नसकेर प्रहरीमा उजुरी दिएछन्। उनलाई आक्षेप लगाएर बोल्ने केही महिला पुरुषहरूलाई त प्रहरीले पक्राउ गर्यो। त्यसपछि उनीहरूले समीक्षासँग माफी मागे। बहिनी, हामीबाट गल्ती भयो, हाम्रो परिवार छ, हामीलाई माफ गरेर छुटाइदिनुहोस्। हजुरको एक वचनले हाम्रो जिन्दगी बर्बाद हुनबाट रोकिन्छ। एउटी महिला, उनको नाम लिन चाहन्न, उनलाई युट्युबले पैसा दिएर मेरो चरित्र हत्या गर्ने उद्देश्यले बोल्न लगाएका रहेछन्। मेरो ठाउँमा अरू भएको भए उनीहरू कसैलाई माफ दिँदैनथे। मैले अदालतमा बयान दिएर उनीहरूलाई छुटाएँ। समीक्षा भन्छन्, तीमध्ये एकजना पुरुषलाई डिभी परेको रहेछ, अहिले उनी अमेरिका होलान्। मैले माफ नदिएको भए उनी जान पाउँदैनथे। अहिले पनि मान्छेहरू मेरो फेसबुकमा आएर नानाभाती कमेन्ट गर्छन्, ह्यारेस गरिरहेका छन्। समीक्षा सहरमा चर्चित छन् धेरै किसिमले। यसमा दुई मत छैन कि उनलाई उनको आवाजले नै चिनाएको हो, तर मान्छेहरू उनलाई हत्यारा, चोर र देशद्रोहीलाई जस्तै लखेटिरहेछन्। मास्क र चस्मा लगाएर हिँडे पनि मान्छेले चिन्छन् अनि भन्छन्, 10 लाखे आई 10 लाखे आई। यस्ता कुराले म भित्रभित्रै एकदमै गल्छु, मलाई एकदमै कमजोर बनाउँछ, डर लाग्छ, बेला बेला मन आत्तिन्छ, सबैलाई इग्नोर गरेर एक्लै बस्न मन लाग्छ। अहिले चण्डीप्रसाद गुरुसँग सङ्गीत सिक्दैछन्। मेरो आशा नै सङ्गीत हो, गुरुले मलाई धेरै सपोर्ट गर्नुहुन्छ। उहाँले पनि मेरो बारेमा अनेक मान्छेका अनेक कुरा सुन्नु पर्दो रहेछ, त्यस्तालाई किन म्युजिक सिकाएको यताउति। म जोसँग जोडिन्छु मान्छेहरू त्यहीँ पुग्छन्। मेरो कुरा काट्न, म त बाँच्नै नपाउने रे यहाँ, मेरो बाँच्न पाउने अधिकार छैन र। यति भनेपछि उनका गला अवरुद्ध भए, बरर आँसु छारिन्। एकछिनपछि भनिन्, फेसबुकमा फोटो हालेपछि नेगेटिभ कमेन्टको वर्षा हुन्छ, कहिलेकाहीँ ती कमेन्ट पढ्छु। अहिले त यस्ता कमेन्टले पहिले जस्तो दुख्दैन, बानी लागेको छ। सुरु सुरुमा कस्तो गाह्रो हुन्थ्यो क्या, हेर्नै नसकिने वर्डहरू कति लेख्न सकेका हुन्। अस्ति भर्खर मलाई नै लक्षित गरी दोहोरे गीत आयो, मान्छेहरूले मेरो फोटो राखेर ट्रोल बनाए। यस्ता कुराले मलाई धेरै नै गलाउँछ। केही अघि सङ्खुवा सभाको खाँदबारी पाङठामा भएको कार्यक्रममा केही उच्छृङ्खल व्यक्तिले उनीमाथि ढुङ्गा प्रहार गरे। ढुङ्गाले लागेर दुई दिनसम्म राम्रोसँग उनले हात चलाउन सकिनन्, तर यो कुरा उनले कसैलाई सुनाइनन्। त्यहाँ उनलाई सबैभन्दा अन्तिममा रातको 1 बजे गाउने पालो परेको थियो। मानिसहरू उनको गीत सुन्न 1-2 घन्टा हिँडेर आएका थिए। रातको 1 बजे पनि कति धेरै मान्छे थिए, त्यहाँको कार्यक्रम सफल भएको हो। त्यहाँ मलाई माया गर्ने मान्छेकै उपस्थिति थियो। समीक्षा भन्छन्, एकजनाले ढुङ्गा हानेका मात्रै हुन्, उनी चाहन्थे होला मेरो नकारात्मक समाचार बाहिर आओस्। कोही यस्तै इच्छा र सपना पालेर बसेको छ त म के गरौँ। केही हप्ता अघि उनी डान्स सिक्न दिल्ली बजार गएकी थिइन्। डान्स सिकाउने गुरुलाई नै मान्छेले भन्दा रहेछन्, यस्तोलाई किन सिकाएको, मैले कसलाई सुनाउने आफ्नो पीडा, बाबा मम्मी सोझो हुनुहुन्छ। एक्लै रुमभित्र बस्यो, करायो, चिच्यायो, मोबाइल फुटायो, आधा पीडा र आधा हाँसो मिश्रित भाव अनुहारमा ल्याउँदै उनी भन्छन्, कहिलेकाहीँ सहन गाह्रो हुन्छ, असाध्यै नराम्रो सोच पनि आउँछ, तर पनि आफूले आफूलाई सम्हाल्छु, हार मानेकी छैन। उनलाई अचेल उनकी आमाले दिनमा 3-4 पटक फोन गर्छिन्, चिया खायौ, खाजा खायौ। मम्मी बाबालाई पनि तनाव छ, फलानुले यस्तो भन्यो, फलानीले उस्तो भनी भनेर मलाई सुनाउनुहुन्छ र रुनुहुन्छ। यति भनेर समीक्षा मौन हुन्छन्। समीक्षाका साना बहिनी फ्यान धेरै छन्। उनीहरूले उसलाई म्यासेज गर्छन्, दिदी हामीलाई 1-2 जनाले नराम्रो भन्दा त कति गाह्रो हुन्छ, तपाईँ बलियो हुनुहुन्छ, हुनुपर्छ। समीक्षाले आफ्नो भरोसाहरूलाई सम्झिन्। उहाँहरू आफै रोएर भोइस म्यासेज पठाउनुहुन्छ। भनिन्छ बालबालिकाले मन पराउनेहरू असल र नरम स्वभावका हुन्छन्, कडा स्वभावको मानिस बालबालिकालाई मन पर्दैन। मलाई मन पराउनेमा धेरै बच्चाहरू नै हुनुहुन्छ। एकजना दाङको बिपिसा नेउपाने मलाई असाध्यै मन पराउने, अहिले 8-9 कक्षामा पढ्नुहुन्छ होला। समीक्षा भन्छन्, तुलसीपुरमा कार्यक्रम हुँदा उहाँको बुबाले उहाँलाई लिएर आउनुभएको थियो। बुबाले भन्दै हुनुहुन्थ्यो, तिमीलाई हेर्न भनेर बिपिसा स्कुल नगई आएकी हो। अहिले बिपिसा मेरो फेसबुकमा साथी हुनुहुन्छ। कुराकानीका क्रममा समीक्षाले काठमाडौँ मलमा पार्लर चलाउने दिविसा शर्माको नाम लिइन्। दिविसाले समीक्षालाई यति धेरै माया गर्छिन् कि समीक्षाले त्यसलाई शब्दमा बयान गर्नै सक्दिनन्। जिन्दगीमा मैले भुल्नै नहुने मान्छे हो उहाँ। समीक्षा भन्छन्, दिविसा दिदी मेरा लागि अरूसँग लड्नुहुन्छ।
समीक्षालाई यतिखेर हात हृदय साथ सहयोग आठ विश्वास ढाडस चाहिएको छ। अहिलेसम्म देशका कोही उच्च पदस्थले भेटेर उनलाई ढाडस दिएका छैनन्।